नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता सुरु भएको छ। निर्वाचन आयोगका अनुसार बिहान 10 बजेदेखि सुरु भएको मनोनयन दर्ता कार्यक्रम साँझ 5 बजेसम्म कायम रहनेछ। अब यो हिसाबले हेर्ने हो भने समय निकै कम मात्रै बाँकी छ उम्मेदवारहरूले मनोनयन दर्ता गर्नका लागि। आफ्नो निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। 77 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 165 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रमा उम्मेदवारहरूले मनोनयन दर्ता गर्नेछन्। आयोगले उम्मेदवार मनोनयन दर्ताको दिन सुरक्षा प्रबन्ध मिलाउन पनि सरकारलाई आग्रह गरेको थियो। त्यसै गरी आयोगले सबै मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारीहरूलाई मनोनयन दर्ता कार्यक्रमलाई व्यवस्थित मर्यादित र भयरहित ढङ्गले अघि बढाउन पनि निर्देशन दिएको छ। उम्मेदवार मनोनयनका क्रममा राजनीतिक दलहरूले विगतको वर्षमा हेर्ने हो भने बाजा गाजा झाँकी सहित जाने गरेको देखिन्थ्यो, तर यो पटक भने निर्वाचन आयोगले झाँकी प्रस्तुत गर्न र बाजा गाजा सहित प्रस्तुत गर्न भने रोक लगाएको देखिन्छ। मनोनयन दर्ताको क्रममा 25 जना भन्दा बढी पनि जम्मा हुन नपाइने भनेर आयोगले नियम बनाएको छ। यसअघि ठूला राजनीतिक दलहरूले मनोनयन दर्ताकै क्रममा शक्ति प्रदर्शन पनि गर्ने गरेका थिए। आजको कार्यक्रम इस्यु अफ द डेमा हामी जसरी मङ्सिर 4 गतेको मिति नजिकै गर्दा देशभरि चाडबाडका बीच पनि चुनावी सरगर्मीले छोएको छ, त्यही प्रसङ्गलाई जोड्ने प्रयासमा छौँ। आज उम्मेदवारहरूले प्रत्यक्ष निर्वाचनमा सहभागी हुनका लागि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो मनोनयन दर्ता गर्ने मिति निर्वाचन आयोगले तोकेको हिसाबले बिहान 10 बजेदेखि 5 बजेसम्मको समय निर्धारण गरेको थियो। कतिपय ठाउँमा ढिलो गरी पनि मनोनयन दर्ताको कार्यक्रम अगाडि बढेको थियो। समग्र स्थितिकै बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ हामीले निरन्तर। अबको क्रममा बर्दियाको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग जोडिनु भएको छ। ज्योति, के छ बर्दियामा अहिले मनोनयनको अब समय पनि हेर्ने हो भने लगभग 4:30 हुन लागिसकेको अवस्था छ। 5 बजेसम्मको मनोनयन दर्ताको प्रक्रिया हो, के भइराखेको छ पछिल्लो तपाईँसँग अपडेट जानकारी गराइदिनुहोस् न। विशेष गरी 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा रहेको बर्दिया जिल्लामा विभिन्न राजनीतिक दलहरूले ठुलो वर्षातका बावजुद पनि आफ्नो उम्मेदवारीहरू दर्ता गराइरहेका छन्। अब केही क्षणमा उम्मेदवारी दर्ताको क्रम सकिनेछ भने बर्दिया जिल्लाको प्रतिनिधि हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो हामीसँग ज्योति पन्थी, उहाँसँग हामीले थप जानकारी लिने प्रयास गरिरहेका छौँ। ज्योति, तपाईँ जोडिन सक्नुहुन्छ? खास गरी अब गठबन्धनको तर्फबाट बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 गठबन्धनका तर्फबाट अरुण प्रकाश सिंह राठौरले उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ भने प्रदेश कमा भुवनेश्वर थारू नेपाली काङ्ग्रेस र अमा अन्जु दैत एकीकृत माओवादीका तर्फबाट उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी एमालेका तर्फबाट लक्ष्मण घिमाली र प्रदेश 1 शालिग्राम अधिकारी र 2 भक्त बहादुर विकले उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ भने त्यसै गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 लागि भने गठबन्धनका तर्फबाट एकीकृत माओवादीका सुरेश पन्तले उम्मेदवारी दर्ता गराएसँगै कमा नेपाली काङ्ग्रेसका जन्मजय तिमिसेना र कमा एकीकृत माओवादीका मानबहादुर थारूले उम्मेदवारी दर्ता गराएका छन्। र त्यसै गरी एमालेका तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 लागि पङ्कज सिंह राठौर र लानी थारू 2 र त्यसै गरी कृष्ण थारू 2 खले आफ्नो उम्मेदवारी दर्ता गराएको हामीलाई जानकारी प्राप्त भएको छ भने सुषमा अन्य राजनीतिक दलहरूले पनि वर्षातका बावजुद मङ्सिर 4 गतेलाई लक्षित गरेर निर्वाचन आयोगले दिएको समय सीमाभित्रै उम्मेदवारीहरू दर्ता गराइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। सुषमा, उम्मेदवारी दर्ताको क्रममा जसले उम्मेदवारी दिने हो प्रत्यक्ष रूपमा उपस्थित हुनुपर्ने भनिएको छ, यदि नसकेको अवस्थामा पनि केही मापदण्डहरू निर्वाचन आयोगले बनाएको छ, के छ उपस्थिति के देखिन्छ? उम्मेदवारहरू स्वयं नै गएर मनोनयन दर्ता गराएको हो अथवा के छ बर्दियाको हकमा? ज्योति, विशेष गरी सुषमा नेपाली काङ्ग्रेस जसले प्रतिनिधि सभा 1 लागि गत निर्वाचनमा बर्दिया जिल्लाबाट बामदेव गौतमलाई हराएर सञ्जय गौतमले जित हासिल गरेका थिए, यद्यपि अन्यका बावजुद पनि नेपाली काङ्ग्रेसले टिकट वितरणमा निकै ढिलाइ गरेका कारण अरुण प्रकाश सिंह राठौरले काठमाडौँको निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने अन्य उम्मेदवारको हकमा भने बर्दिया जिल्लाकै निर्वाचन उम्मेदवारहरूले दर्ता गरिरहेका छन् भने बर्दिया जिल्लाको प्रतिनिधि सभाका लागि सुरेश पन्त जो एकीकृत माओवादीबाट गठबन्धनको उम्मेदवार बनेका छन् उनले बर्दिया जिल्लाको राजापुरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ भने अन्य साना राजनीतिक दलहरू जो चाहिँ नेपालमा स्थापित हुन खोजिरहेका छन् र विगतका निर्वाचनहरूमा पनि हुनिसकेका छन् ती राजनीतिक दलहरूले बर्दिया जिल्लाका सम्बन्धित स्थानमा आफै पुगेर
उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ। यहाँनिर जोड्नै पर्ने हुन्छ, नेपाली काङ्ग्रेसको एक किसिमको एउटा अन्यल अहिलेसम्म देखिएको छ, वास्तविक टिकट अरुण प्रकाश सिंह राठौरले पाएको भन्ने पनि सुनिरहेको छ भने संजय कुमार गौतमले पनि टिकट पाएको भन्ने पछिल्लो समयको हल्लाले गर्दाखेरि आम जनमानसमा यसले बढी चासो दिएको देखिन्छ। किनकि संजय गौतम ती व्यक्ति हुन् जसले विगतको निर्वाचनमा गठबन्धनका उम्मेद्वार भनेका वामदेव गौतम चाहिँ प्रभावशाली नेताका रूपमा चिनिन्छन् भन् उनलाई हराएर निर्वाचनमा विजय हासिल गरेका कारणले गर्दाखेरि उनको उम्मेदवारी के भएको हो र के हुने हो, उनले उम्मेदवारीको टिकट पाएका हुन् कि होइनन् भन्ने कुरा पनि अहिले भन्न कठिनै भएको छ भने पछिल्लो समय उनको पनि नाम आइरहेको छ। अन्यलता धेरै छ भनेर भन्नुभएको छ, एकातर्फ गठबन्धन बीचको अन्यल पाँच दलको गठबन्धन थियो, अहिले आएर हेर्ने हो भने चुनावी प्रक्रियामा जाँदाखेरि चार दल मात्रै सहमतिमा पुगे पनि देखियो सत्ता गठबन्धनको हकमा हेर्ने हो भने, यस्तो बिचमा यो अन्यल छ, समय सकिँदै गएको अवस्था देखिन्छ, पाँच बजीसम्ममा मनोनयन दर्ता गर्नुपर्ने स्थिति छ कि यसलाई निकास दिनको लागि निर्वाचन आयोगले समय बढाउने अथवा मनोनयन दर्ताको लागि केही थपहरू सुविधाहरू उपलब्ध गराउने अवस्था देखिन्छ कि देखिँदैन ज्योति? होइन सुषमा, निर्वाचन आयोगको केन्द्रीय कार्यालयले जुन किसिमको हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ त्यो जानकारी अनुसार निर्वाचन आयोगले देशका कुनै पनि निर्वाचन कार्यालयबाट आफ्नो उम्मेदवारी दर्ता गर्न सकिनेछ भन्ने किसिमको जानकारी गराएका कारणले गर्दाखेरि कतिपय राजनीतिक दलहरूले काठमाडौँबाटै आफ्नो उम्मेदवारी दर्ता गराएको जानकारी हामीलाई प्राप्त भएको छ भने त्यो हिसाबले पाँच बजेसम्म सम्पूर्ण कामहरू मनोनयन दर्ता प्रक्रिया उम्मेदवारहरूको सकिने अवस्था छ या छैन बर्दियाको हकमा? अहिलेसम्म सकिने अवस्था देखिएको छैन, त्यसैले पनि अब राजनीतिक दलहरूले जुन टिकट वितरणमा ढिलाइ गरे त्यसमा त्यसले गर्दाखेरि अझ बढी अन्यल देखिएको छ। किनभने नेपाली काङ्ग्रेस देशमा सरकार सञ्चालन गरिरहेको काङ्ग्रेसले नै यति बेला एकदम ढिलाइ गरेका कारणले गर्दाखेरि अझ बढी अन्यल देखिएको छ भने बिहानसम्म टिकट फिक्स नभइसकेको अवस्थामा अब हवाई पनि उडानहरू पनि प्रभावित भइरहेको अवस्थामा र सडकहरू चक्काजाम भइरहेको अवस्थामा र पहिरोले पनि सडकहरू अवरुद्ध भइरहेको बेला ती टिकट पाउने व्यक्तिहरू पनि सम्बन्धित तत्त्व जिल्लाका निर्वाचन आयोगमा पुग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ अहिले एक दिन गर्न निकै कठिनै भएको छ। त्यसै गरी काठमाडौँमा पनि दर्ता हुने भएका कारणले गर्दाखेरि बर्दिया जिल्ला क्षेत्र नम्बर एकको लागि निकै अन्यल देखिएको छ। यसलाई पार्टीले अझैसम्म आधिकारिक रूपमा को नै हो भनेर अहिलेसम्म सार्वजनिक गरेको छैन। एक पङ्क्तिले अरुण प्रकाश सिंह राठौरको नाम लिइरहेको अवस्था छ भने अब ज्योति जस्तो अब अहिलेको कसले मनोनयन दर्ता गर्ने, उम्मेदवारी कसले दिने भन्ने एउटा प्रश्न रहँदै गर्दा अहिले अब यो गठबन्धन गरेर पनि चुनावी प्रतिस्पर्धा एक हिसाबले आम जनतालाई भनौँ मतदातालाई विकल्प नदिने हिसाबले राजनीतिक दलहरूले समीकरण बनाएर गएको देखिन्छ। अहिलेको यसपटकको चुनावले विगतको जसले नेतृत्व हासिल गरेको छ प्रदेश सभाको निर्वाचनमा होस् अथवा प्रतिनिधि सभामा त्यो समीकरणहरू फेरबदल हुने अथवा पुरानो नेतृत्वहरूको त्यही अनुहारहरू दोहोरिने सम्भावनाहरूलाई प्रभाव परेको देखिन्छ कि देखिँदैन ज्योति? विशेष गरी अहिले बर्दिया जिल्लाको चुनावी रणनीति हेर्ने हो भने र विभिन्न गठबन्धनका टिकटहरूदेखि लिएर विभिन्न राजनीतिक दलहरूले दिएका टिकट हेर्ने भने बिल्कुलै बर्दियामा नयाँ अनुहार छन् भनेर सकिन्छ। एकाध घटना बाहेक एकाध उम्मेदवार बाहेक अरू उम्मेदवारहरू सबै नयाँ छन् भनेर भन्न सकिन्छ। बर्दिया जिल्लाको क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाका लागि टिकट पाएका लक्ष्मण गेवाली एमालेका लक्ष्मण गेवाली होस् या गठबन्धनका तर्फबाट टिकट पाएका अरुण प्रकाश सिंह राठौर हुन् या अन्जु दहित प्रदेश सभाबाट टिकट पाएको प्रदेश एकको सभाबाट टिकट पाएको अन्जु दहित हुन् या प्रतिनिधि सभा दुईमा सुरेश पन्त हुन् या त्यसै गरी अन्य उम्मेदवारहरू प्रदेशका उम्मेदवारहरूलाई हेर्दाखेरि धेरै नयाँ अनुहारहरू देख्न पाइन्छ। यद्यपि प्रदेश एकबाट जुन किसिमको भुवनेश्वर चौधरीले टिकट पाए उनी पुराना दोहोरिएका अनुहार हुन् भने प्रदेश दुईको जुन नयाँ अनुहार हेर्न पाइएको छ भने प्रतिनिधि सभा दुई नम्बरमा प्रदेश कमा चाहिँ जन्मजय तिमिल सेनाले गठबन्धनका तर्फबाट टिकट पाएका छन् भने उनी पनि यो निर्वाचनका लागि नयाँ अनुहारका रूपमा चिनिएको छ। लामो समयदेखि राजनीतिमा सक्रिय रहेका व्यक्तिहरूले यसपटक टिकट पाएको त देखिन्छ भने प्रतिनिधि सभा एकमा पनि अरुण प्रकाश सिंह राठौर चाहिँ यसपटक नयाँ अनुहार उतारेको पार्टीले देखिएको छ। सुषमा, यसले गर्दा पनि के बुझ्न सकिन्छ भने पुराना व्यक्तिहरूलाई जुन पुराना व्यक्तिहरू थिए ती व्यक्तिहरूले टिकट नपाएर नयाँ व्यक्तिहरूले टिकट पाइसकेपछि यो निर्वाचन कसरी जान्छ, मतदाताले कसरी विश्वास गर्छन् र मतदाताले कतिपय ठाउँमा भनौँ आशा गरेको जो हो उम्मेदवार त्यो व्यक्तिलाई चाहिँ टिकट नदिएपछि पार्टीले विद्रोह गर्ने, पार्टी परित्याग गर्ने अथवा बागी उम्मेदवारी दिने, नभए स्वतन्त्र रूपमा भए पनि चुनावी प्रतिस्पर्धामा आउने किसिमको स्वरहरू सुनिरहेको त्यही अनुसार उम्मेदवारी दर्ता गरेको पनि देखिन्छ। बर्दियामा त्यस्तो केही सुन्नमा आएको छ? मैले हाम्रा दर्शकहरूलाई अघि नै जानकारी गराइसकेँ, सबैभन्दा अन्नल भनेको बर्दिया जिल्ला एक निर्वाचन क्षेत्र नम्बर एकको प्रतिनिधि सभाका लागि देखिएको छ। जुन किसिमको त्यो अन्यल देखिएको छ त्यस्तै गर्दा पनि अहिले मतदाताहरूले एकदम आफ्नो राय व्यक्त गरिरहेका छन्।
जुन निर्वाचित हुँदै आएका व्यक्ति थिए उनलाई टिकट नदिएर नयाँ अनुहार उतार्दाखेरि भोलिको निर्वाचन प्रभावित हुने हो कि भन्ने देखेको छ भने सुषमा अब जसले टिकट पाएनन् विद्रोह यहीबाट सुरु हुन्छ र हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो ज्योति पन्थी हामीले उहाँसँग कुराकानी गऱ्यौँ र बर्दियाको हकमा निर्वाचनको समीकरणहरूमा केही अन्यलता पनि देखिएको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन मङ्सिर 4 गते सरकारले घोषणा गरिसकेपछि त्यसको रफ्तार अहिले देख्न सकिन्छ देशभरि नै चुनावी माहौल अहिले तातेको छ र चुनावी माहौलका बिच आज उम्मेदवारी दर्ता प्रक्रियामा दलहरूबीच असन्तुष्टि र समझदारी र समीकरण हेरफेरको पनि हामीले प्रसङ्गहरू निरन्तर यहाँहरूमा आज जोडिरहेका छौँ दर्शकवृन्द हाम्रा टिभी जर्नलिस्टहरूसँग जहाँ जहाँ उम्मेदवारी दर्ता गर्नको लागि जानुपर्ने हो मनोनयन दर्ताको क्रममा के कस्तो अवस्था छ भनेर यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ विगतको वर्षहरूमा हेर्ने हो भने निर्वाचनमा जसले उम्मेदवारी दिने मनोनयन जसले गर्ने हो निर्वाचन अधिकृतको कार्यालयमा पुग्नुपर्ने एउटा किसिमको प्रावधान थियो तर अहिले यो पटक हेर्ने हो भने एक त चाडबाडको अवस्था थियो दलहरूले समझदारी गरेर समीकरण बनाउन पनि केही ढिलाइ गरेको अवस्था पनि देखिन्थ्यो र अर्को मुख्य भनेको यो मौसमको कारणले गर्दाखेरि पनि यात्रा गरेर चाहिँ गएर आफूले जहाँ मनोनयन दर्ता गर्छु भनेको हो त्यो जिल्लामा पुग्नको लागि अहिले नेताहरूलाई गाह्रो भएको हिसाबले जहाँ छ त्यही ठाउँबाट पनि उम्मेदवारी दर्ता गर्न सकिने भन्ने किसिमको सुविधा पनि निर्वाचन आयोगले अहिले दिइरहेको भन्ने हामीले यहाँलाई जानकारी गराइरहेका छौँ प्रतिनिधि सभा र प्रदेश सभा पदका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ता हुँदै गर्दा राजनीतिक दलहरूबीच फरक किसिमको समीकरण पनि बनेको देखिन्छ त्यो फरक किसिमको समीकरणले गर्दाखेरि पार्टीभित्र असन्तुष्टि पनि देखिएको छ पार्टीभित्र असन्तुष्टि यतिसम्म देखिएको छ कि विगतमा आफूले टिकट पाएर जितेका स्थानहरूमा टिकट नपाउँदाखेरि अहिले शीर्षस्थ नेताहरूले नै दल त्यागको घोषणा नै गरेको अवस्था देखिन्छ र कतिपय अवस्थामा हेर्ने हो भने स्वतन्त्र रूपमा विगतमा स्वतन्त्र उम्मेदवार र स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा जानुलाई कुनै औचित्य नदेखाएका राजनीतिक नेतृत्वमा पुगेका व्यक्तिहरूले समेत अहिले स्वतन्त्रको बाटो अप्नाउनु परेको देखिन्छ यो अन्तिम अन्तिम घडीमा आएर पार्टीभित्रको असन्तुष्टिको कारणले गर्दाखेरि चुनावी क्षेत्रमा जानको लागि निर्वाचन क्षेत्रमा जानको लागि स्वतन्त्र रूपमा उठ्नुपर्ने बाध्यता पनि अहिले देखिएको छ नेताहरूलाई यो किसिमको अवस्था पनि देखिन्छ हेर्ने हो भने सत्ता गठबन्धन गरेर चाहिँ चुनावी प्रतिस्पर्धामा जाने अवस्था थियो तर एकाएक जसपा गठबन्धनबाट अलग भएर अहिले आएर चाहिँ नेकपा एमालेसँग चुनावी तालमेल गरेर अगाडि बढ्ने अवस्थामा देखिएको छ यो तालमेलले गर्दाखेरि एमालेभित्र एक किसिमको असन्तुष्टि पनि पैदा गरिएको देखिएको छ र त्यसै गरी माओवादी केन्द्रभित्र पनि त्यस्तै किसिमका केही आवाजहरू सुनिन्छन् केही असन्तुष्टिहरू सुनिन्छन् हेर्ने हो भने नेकपा बनेको थियो एमाले र माओवादी बनिसकेपछि कुन पार्टीमा गएर कसरी प्रतिस्पर्धा गरेर आफ्नो वर्चस्व बनाउने भन्ने नेताहरूलाई एउटा आफ्नो स्थान जमाउनको लागि चुनौती पनि देखिएको थियो यसबिचमा अब हामी यहाँहरूलाई बुटवलको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ बुटवलबाट हाम्रा टिभी जर्नलिस्ट विमल छेत्री हामीसँग जोडिनु भएको छ विमल के छ बुटवलको अवस्था मनोनयन दर्ताको समय हेर्ने हो भने 5 बजेसम्मको भनेर निर्वाचन आयोगले निर्धारण गरेको थियो समय निकै कम छ तपाईँको पछाडि हामीले निकै भिडभाड देख्न सक्छौँ निर्वाचन आयोगले नियम बनाएको थियो 25 जनाभन्दा बढी गएर त्यसरी भिडभाड गरेर उम्मेदवारी दर्ता गर्न पाइँदैन भनेर के त्यो नियमहरू चाहिँ पालना नगरेको अवस्था हो के छ विमल सुषमाजी म यति बेला रूपन्देहीको क्षेत्र नम्बर 4 मर्तबार क्षेत्रमा छु विशेष गरी यो सदरमुकाम भैरवादेखि झन्डै 15-20 किलोमिटरको दूरीमा रहेको क्षेत्र छ र यो सुगम जिल्ला रूपन्देहीको पनि दुर्गम क्षेत्रको रूपमा त्यस मर्तबारलाई लिने गरिन्छ र मेरो पछाडि देखिएका जति पनि हुनुहुन्छ यति बेला मनोनयनका लागि आउनुभएका विभिन्न पार्टीका राजनीतिक दलका नेताहरू चाहिँ को क्षेत्र हो यो विशेष गरी लोसपाका वरिष्ठ नेता शुक्ला तरुणनाथ शुक्लाका शुक्लाको क्षेत्र हो उहाँ पूर्व शिक्षा मन्त्री प्रमेद हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसका प्रमोद यादवजीको क्षेत्र पनि हो यसमा नेपाली काङ्ग्रेसका प्रमोद यादवले यहाँबाट विजय प्राप्त गरेर गइसक्नु भएको छ र यी क्षेत्रमा यति बेला छु र यहाँ केही स्वतन्त्र उम्मेदवारी र विभिन्न राजनीतिक दलका तर्फबाट विभिन्न उम्मेदवारीहरू पर्ने चर्नु चलिरहेको छ भने समग्र रूपमा भन्दा रूपन्देहीको 5 निर्वाचन क्षेत्रहरूमा मनोनयनको काम चलिरहेको हामीले जानकारी पाएका छौँ र विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 1 अहिले घनश्याम भूषालले चाहिँ मनोनयन दर्ता गर्ने क्रम चलिरहेको भन्ने कुरा आएको छ र क्षेत्र नम्बर 2 विष्णु पौडेल नेकपा एमालेका उपाध्यक्ष र एमालेका प्रभावकारी नेता पूर्व अर्थमन्त्री विष्णु पौडेलले चाहिँ बिहानै लगभग 12-1 बजेको समयमा चाहिँ उहाँले मनोनयन दर्ता गरिसकेको र उहाँका प्रतिस्पर्धी यस गठबन्धनको तर्फबाट राजु गुरुङले चाहिँ
पनि मनोनयन दर्ता गरिसकेको अवस्था छ भने तीन नम्बर क्षेत्रमा गृहमन्त्री बालकृष्ण खाँडले मनोनयन दर्ता गरिसकेको अवस्था छ र चार नम्बरमा यहाँ पूर्व शिक्षा मन्त्री तरुणनाथ शुक्ला र प्रमोद यादवले मनोनयन दर्ता गरिसकेको अवस्था छ र झन् अझै केही पार्टीहरू आउन कुरिरहेका छन् र अझै पाँच बजेसम्म त्यहाँ खुल्ने देखिएको छ र पाँच नम्बर क्षेत्रमा चाहिँ सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाह चाहिँले चाहिँ मनोनयन दर्ता गरिसक्नु भएको छ र समग्र रूपमा प्रभावशाली नेताहरूको जिल्लाको रूपमा रहेको रूपन्देहीमा प्रभावशाली व्यक्तिहरूले चाहिँ मनोनयन दर्ता गरिसकेको अवस्था छ। हजुर, पाँच बजीसम्म लगभग यो उम्मेदवारी दर्ता प्रक्रिया सकिने सम्भावना छ या छैन? अहिलेसम्मको अवस्थामा हेर्दाखेरि मनोनयन प्रक्रियामा अथवा प्राङ्गणभित्र चाहिँ आइसकेको अवस्था छ र मैले यो क्षेत्रमा हेर्दाखेरि विशेष गरी अहिले देखिएको अनुहारको रूपमा चाहिँ नेपाली काङ्ग्रेसका नेता प्रमोद यादव आइसक्नु भएको छ, त्यस्तै उहाँका प्रतिस्पर्धी लोकसपाका सर्वनाथ शुक्ला पनि आइसक्नु भएको छ भने अर्को प्रतिस्पर्धी जुन जनमत पार्टी जुन अहिले मधेसमा एउटा नयाँ शक्तिको रूपमा देखिएको छ त्यो पार्टीका नेता भूपेन्द्र यादवले पनि यहाँ चाहिँ मनोनयन दर्ता गर्ने भन्ने क्रम थियो, जानकारी थियो, तर उहाँ अझै आइपुग्नु भएको चाहिँ छैन। के उहाँहरू जति तपाईँ नाम लिनुभयो अघि विमल जस्तो उम्मेदवारी दर्ता गराउनु भएकाहरूको नाम लिनुभयो, उहाँहरू सबै भौतिक रूपमै उपस्थित भएर त्यहाँ आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो अथवा के हो? उहाँहरू सबै आफै उपस्थिति भएर नै अहिले उम्मेदवार दर्ता गराइरहनु भएको छ। विशेष गरी निर्वाचन आयोगले 25 जनाभन्दा धेरै जमानत गर्न नमिल्ने अथवा एउटा निर्वाचनको प्रोटोकल जुन तयार गरेको छ त्यसको चाहिँ पालना गरेको छैन। यहाँ स्वयं नेताहरू सँगसँगै विभिन्न कार्यकर्ताहरू पनि एउटा ठुलो चरणबद्ध रूपमा र्याली झाँकी सहित यहाँ आएको हामीले देख्न सक्छौँ। हजुर, अब विमल जस्तो अब अहिले पछिल्लो समय हेर्ने हो भने रूपन्देही क्षेत्र नम्बर एकतर्फ पनि आम राजनीतिक दलदेखि लिएर आम मतदाताको पनि चासोको क्षेत्र बन्न पुग्यो। यो घनश्याम भुसालले स्वतन्त्र रूपमा नै त्यहाँ गएर चाहिँ उम्मेदवारी दिने पार्टीबाट टिकट नपाएपछि भनेर पार्टी त्यागेरै स्वतन्त्र उम्मेदवारी दिने यो परिप्रेक्ष्यमा त्यो के छ माहौल भनौँ, उहाँको त्यो उपस्थितिलाई त्यहाँका आम जनताले कसरी लिएका छन्, उहाँले चुनावी प्रतिस्पर्धा गर्न त्यहाँ आउँदै गर्दाखेरि त्यहाँका जनताहरूले स्वागत गरेको स्थिति हो या होइन, अथवा त्यो एमालेभित्र को असन्तुष्ट समूहहरूको के छ त्यहाँमा केही जानकारी गराउन सक्नुहुन्छ यहाँले? यो विशेष गरी रूपन्देही क्षेत्र नम्बर एकमा एमालेका सचिव छविलाल विश्वकर्मा यसअघि विजय हुनुभएको थियो भने नेपाली काङ्ग्रेसका पूर्व खानेपानी मन्त्री अथवा रूपन्देही जिल्लाका पूर्व सभापति अब्दुल रजाकको क्षेत्र पनि हो, यसअघि उहाँ निर्वाचित भइसकेको क्षेत्र हो र विशेष गरी नेपाली काङ्ग्रेस र एमालेको बराबरीको हाराहारीमा क्षमता भएको र कार्यकर्ता सङ्गठन भएको क्षेत्र पनि हो र विशेष गरी अहिले घनश्याम भुसाल त्यहाँ निर्वाचनमा स्वतन्त्रबाट जाने भनिए पनि उहाँलाई चाहिँ गठबन्धन दलहरूले चाहिँ सहयोग गर्ने भन्ने कुरा उहाँ आफैले बताइसक्नु भएको छ र आज बिहानै मात्र उहाँले पत्रकार सम्मेलन गर्दै यस्तो कुरा जानकारी गराउनु भएको हो र घनश्याम भुसाललाई गठबन्धन दलले चाहिँ सहयोग गरेको खण्डमा उहाँको उपस्थिति चाहिँ क्षेत्र नम्बर एकमा बलियो देखिन्छ। तर यद्यपि फेरि अर्कोतर्फ चाहिँ राप्रपा को पनि एक खालको माहौल रहेको क्षेत्रमा राप्रपाले एमालेलाई समर्थन गरिरहँदा त्यहाँ चाहिँ एउटा टक्रावको अवस्था चाहिँ हुनसक्छ र प्रतिस्पर्धा चाहिँ रोचक हुने अनुमान गरिएको छ। हजुर, आफ्नै पार्टीभित्रकै जसले टिकट पाउने अपेक्षा राखेका छन् होइन, आफ्नै दलभित्रका सक्रिय नेताहरू आशा लाग्दा नेताहरूलाई टिकट नदिइरहेको अवस्थामा यदि अर्को पार्टीबाट असन्तुष्ट भएर पार्टी परित्याग गरेर चाहिँ म निर्वाचनमा आउँछु भन्ने व्यक्तिहरूलाई विश्वास गरेर गठबन्धनले साथ दिने, अर्कोतर्फ गठबन्धनबाट बाहिरियो भने अर्को प्रतिपक्षीले साथ दिने, नेकपा एमाले साथ दिएको देखिन्छ, यो हिसाबले हेर्ने हो भने पार्टीभित्र खुसी पार्न नसक्ने तर बाहिर असन्तुष्ट भएर निस्केकाहरूलाई चाहिँ एक किसिमको चुनावी रणनीति खेल्न खोजेको अवस्था त्यहाँ पनि प्रत्यक्ष रूपमा देख्न सकियो होइन विमल? पक्कै पनि जस्तो कि क्षेत्र नम्बर एकमा हेर्ने हो भने यो गठबन्धनको भागमा हेर्दाखेरि यो माओवादी केन्द्रलाई भागमा परेको थियो, तर अब घनश्याम भुसाल स्वयंले भनेअनुसार चाहिँ प्रचण्डले चाहिँ सब माओवादी केन्द्रको चुनाव चिन्ह प्रयोग गरेर चुनाव लड्नको लागि घनश्याम भुसाललाई आग्रह गरेको, तर उहाँ आफू चाहिँ त्यसबाट लड्न अस्वीकार गर्ने तर स्वतन्त्र रूपमा लड्ने तर गठबन्धनले त्यसलाई सहयोग गर्ने भन्ने कुरा उहाँले गर्नुभएको छ। तर यसरी हेर्ने हो भने यसअघि नै जुन स्थानीय तहको निर्वाचनमा पनि जसरी चाहिँ एमालेबाट निर्वाचितहरू टिकटबाट पाउनेहरूले पनि अहिले चाहिँ भित्र पनि अन्तर्विरोध भएर कतिपय
क्षेत्र नम्बर एक का एमालेका नेताहरू पनि पार्टी छोडिसकेको अवस्था छ र घनश्याम भुसाल लगायतका नेताहरू फेरि एउटा यसरी बाहिरिएर जाँदाखेरि फेरि एमालेलाई चाहिँ ठुलो धक्का लाग्ने चाहिँ प्रबल सम्भावना छ र क्षेत्र नम्बर एक सँगसँगै क्षेत्र नम्बर तिनलाई पनि रोचकका रूपमा हेरिन्छ काठमाडौँ रूपन्देहीको अहिलेको चुनावमा किनभने क्षेत्र नम्बर दुई तिनमा चाहिँ गृहमन्त्री बालकृष्ण खाँडको क्षेत्र हो र बालकृष्ण खाँडको क्षेत्रमा चाहिँ राप्रपा नेपालका राप्रपाका वरिष्ठ नेता दीपक बोहरा पनि स्वयं बालकृष्ण खाँडसँगै लड्ने दुईवटै हाई प्रोफाइलका नेताहरू चाहिँ अहिले फेरि सँगै प्रतिस्पर्धा गर्दाखेरि के हुन्छ माहौल भन्ने कुरामा बडो अलमल छ र सँगसँगै फेरि अहिले पछिल्लो समय रूपन्देहीमा चाहिँ जुन रूपमा स्वतन्त्रहरू पनि एउटा लहर आइरहेको छ र प्रत्येक क्षेत्रमा स्वतन्त्रहरू पनि आफ्नो चुनावी प्रतिस्पर्धालाई रोचकताका साथ अगाडि बढाइरहेका छन् एकदमै लागिरहेका छन् र सकेसम्म यो पालि चाहिँ हामीले केही परिवर्तन गर्छौँ भनेर चाहिँ हिँडिरहेका छन्। हजुर हस् जानकारीको लागि धन्यवाद विमल। हाम्रा टिभी जर्नलिस्ट विमल हामीसँग जोडिनु भएको थियो यति बेला। उहाँसँग हामीले समग्र रूपन्देहीको निर्वाचन प्रक्रियामा मनोनयन दर्ताको क्रममा देखेका रोचक विषयहरू र चुनावी तालमेलको विषयलाई जोडेका थियौँ। कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीले निर्वाचन प्रक्रियाकै विषयमा जोडिरहेका छौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुन गइरहेको छ र चुनावी प्रक्रियामा निर्वाचन आयोग दसैँको माहौलका बिच पनि निरन्तर अग्रसर रहेको थियो र यो चुनावी प्रक्रियामा सहभागी बन्नका लागि सिट बाँडफाँडको लागि लामो रस्साकसी नै गर्नुपर्ने स्थिति पनि देखिएको थियो। राजनीतिक दलहरूमा सत्ता गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा जाने एक किसिमको माहौल पनि बनेको थियो। अर्कोतर्फ नेकपा एमाले प्रतिपक्षमा थियो। नेकपा एमाले कसरी चुनावी प्रक्रियामा अगाडि बढ्छ अथवा शीर्षस्थ नेताहरू जुन निर्वाचन क्षेत्रमा उठ्दैछन् त्यसमा आफ्नो पार्टीबाट अर्को बलियो दावेदार कसलाई पठाउने, यो विभिन्न किसिमको एक किसिमको समझदारीभित्र पनि एउटा रणनीतिक खेल राजनीतिक दलहरूले अप्नाइरहेका थिए। तिनै परिस्थितिका बिच आज दसैँको कोजागत पूर्णिमाकै दिन असोज 23 गतेलाई निर्वाचन आयोगले मनोनयन दर्ताको लागि मिति तोकेको थियो र यो मौसमका कारणले गर्दाखेरि यो प्रक्रियाहरू केही पछाडि सार्नका लागि पनि केही राजनीतिक दलहरूले आह्वान गरेका थिए। तर निर्वाचन आयोगले आजको मितिलाई नै सदर गर्दै यसलाई नै मान्यता दिँदै 10 बजेदेखि 5 बजेसम्मको समय उम्मेदवारी दर्ताको लागि दिएको थियो। तर कतिपय ठाउँमा हेर्ने हो भने विभिन्न असन्तुष्टि पार्टीभित्र टिकट वितरणका क्रममा देखिएका असन्तुष्टिका कारण केही ढिलाइ गरी पनि देखिएको थियो। त्यसको कारणले गर्दाखेरि निर्वाचन क्षेत्रहरूमा जानका लागि पनि केही समस्या भएको देखिन्थ्यो। अब हामीसँग यति बेला हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य जोडिनु भएको छ। उहाँसँग पनि हामी समग्र झापामा के छ चुनावी माहौल भनेर बुझ्दैछौँ। झापा हेर्ने हो भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला पनि हो। त्यहाँ चुनावी सरगर्मी निकै लामो समयदेखि बढिरहेको छ। एक हिसाबले हेर्ने हो भने अध्यक्ष ओली दसैँको बेलामा आफ्नो गृह जिल्लामै बसेर चुनावी माहौल मिलाउँदै गरेको पनि अवस्था देखिन्थ्यो। युवराज के छ आज उम्मेदवारी दर्ता प्रक्रियामा झापामा देख्नुभएको रोचक कुराहरू, त्यहाँ उम्मेदवारी दर्ता हुँदै गर्दाखेरिको त्यहाँका शीर्षस्थ नेताहरूको उपस्थिति, यी समग्र विषयमा जानकारी गराइदिनुहोस् न। झापामा अहिले चुनावी माहौल तातेको छ। विशेष गरी केन्द्रीय तहको शीर्ष नेताहरू भएको गृह जिल्ला भएको झापा भएको कारणले गर्दा पनि झापामा चुनावी माहौल तातेको छ। यसमा योपालि झापामा के देखिन्छ भने एमाले र राप्रपाको तालमेल, त्यस्तो सँगसँगै माओवादी काङ्ग्रेसहरू गठबन्धनको ले गर्दा पनि शीर्ष नेताहरू आफू जोगिनको लागि कुन पार्टीसँग आफ्नो सिद्धान्त विचारसँग मिल्छ कि मिल्दैन, त्यहाँदेखि बाहिरको पार्टीहरूसँग पनि तालमेल गरेर चाहिँ यहाँनिर आफू सुरक्षित हुने दाउ पेचमा जहिले पनि झापामा शीर्ष नेताहरू लाग्नुहुन्छ भन्ने एउटा आरोप योपालि पनि देखिएको छ, दोहोरिरहेको छ। हजुर, एक हिसाबले हेर्ने हो भने अहिले पछिल्लो समय यो चुनावी प्रक्रियामा जसरी समीकरणहरू बनेका छन् त्यो हेर्ने हो भने एक्लै चुनावमा चाहिँ जान सक्ने वर्चस्व बनाएर अथवा भनौँ मतदाताको आम विश्वास जितेर हामी गर्छौँ भनेर दलहरू जान नसकेर डराएरै गठबन्धन गर्नु परेको, समीकरण बनाउनु परेको भन्ने आरोप छ। त्यो यथार्थ तपाईँले झापामा देख्न सक्नुहुन्छ है युवराज?
विशेषकर झापा कम्युनिस्ट भूमि भनेर भनिए तापनि अहिले विगतको चुनावदेखि पनि यहाँको एमालेको अध्यक्ष स्वयंले पनि आफू सेभ हुनका लागि राप्रपा या अन्य दलसँग सहकार्य गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने विशेषकर काङ्ग्रेसको महामन्त्री को गृह जिल्ला झापा उहाँ पनि आफू आफै सुरक्षित हुन नसकेर कुनै पार्टीसँग सहकार्य गरेरै जानुपर्ने आफू जित्नुपर्ने त्यसै गरेर राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गेलले पनि आफू सुरक्षित हुन कुनै पार्टीसँग कुनै पार्टीको सहारा लिनै पर्ने अवस्था हेर्दाखेरि झापामा समग्र भन्नुपर्दाखेरि कुनै पनि पार्टीले एकल लडेर चाहिँ आफ्नो हैसियत आफूले चाहे अनुसारको आफ्नो शीर्ष नेताहरू जोगिने अवस्था नरहेको हो कि भन्ने चाहिँ बुझ्न सकिन्छ। अहिलेसम्म कसले उम्मेदवारी दर्ता गरिसक्नुभयो के जानकारी छ यहाँसँग? अहिलेसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ज्यूले मनोनयन दर्ता गरिसक्नु भएको छ। त्यसै गरेर राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि मनोनयन दर्ता गरिसक्नु भएको छ। त्यसै गरेर काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा त्यसै गरी एमालेका पूर्व मन्त्री अग्नि प्रसाद खरेलज्यू लगायत अहिले झापामा सक्रिय राजनीतिक दलका उम्मेदवारहरू सबैले आफ्नो मनोनयन दर्ता गरिसकेको अवस्था छ। हजुर, समग्र रूपमा 5 बजेसम्मको जसरी निर्वाचन आयोगले समय सीमा निर्धारण गरेको थियो त्यो हिसाबले केही स्वतन्त्रहरू पनि देखा परेको हुनसक्छ, समय लाग्ने अवस्था छ अथवा सबै सम्पूर्ण रूपमा मनोनयन प्रक्रिया नै सकिएको हो झापामा? झापामा 5 बजेसम्मको निर्वाचन आयोगले तोकेको टाइममा लगभग सकिन्छ भन्ने आङ्कलन गर्न सकिन्छ, किनभने यहाँ सक्रिय राजनीतिमा रहेका पार्टीहरूले आफ्नो मनोनयन दर्ता गरिसकेको अवस्था छ भने यसभन्दा अगाडि बिहान 10 बजी नै स्वतन्त्र लगायतका अन्य साना दलका पार्टीको उम्मेदवारहरूले 10 बजीदेखि नै आफ्नो मनोनयन दर्ता गरिरहेको हुनाले गर्दाखेरि झापामा लगभग 5 बजेसम्ममा स्वतन्त्र लगायत पार्टी राजनीति दलको सबैले मनोनयन दर्ता गरिसक्ने अवस्था देखिन्छ अहिलेको अवस्था हेर्ने हो। मौसमको हिसाबले यातायातको साधन चल्न पनि र हवाई उडान पनि अवरुद्ध भइरहेको स्थितिमा भौतिक रूपमा नै नेताहरूको उपस्थिति थियो कि के थियो युवराज मनोनयन दर्ताको क्रममा? यति बेला हाम्रा टिभी जर्नलिस्ट युवराज जोडिनु भएको थियो झापाबाट। उहाँसँग हामीले झापाको अवस्थाको बारेमा बुझ्यौँ। झापामा पनि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता प्रक्रिया अगाडि बढेको छ र जसरी समय सीमा निर्धारण गरेको थियो निर्वाचन आयोगले 5 बजेसम्मको, त्यो 5 बजेको समय अवधिसम्ममा निर्वाचन कार्यालयमा पुगेर निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता प्रक्रिया झापामा लगभग सकिने अवस्थामा रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। लगभग 5 बज्न धेरै समय बाँकी छैन, कतिपय ठाउँमा ढिलाइ भएको छ, त्यसमा पार्टीको उपस्थिति अथवा भनौँ कसरी राजनीतिक दलका व्यक्तिहरू मनोनयन दर्ताका लागि जान्छन् त्यही अनुसार निर्वाचन आयोग कार्यालयले त्यसलाई निर्धारण गर्दै जानेछ। थप हामी कहाँ कसरी मनोनयन दर्ता प्रक्रिया अगाडि बढिरहेको छ यहाँहरूलाई हाम्रो नियमित बुलेटिनमा पनि जानकारी गराउनेछौँ। आजको लागि कार्यक्रम इस्यु अफ द डे भने यति नै। नमस्ते।